नमस्कार साथीहरू, स्वागत छ तपाईहरुको हाम्रो च्यानल वीर कुसुमा र आज हामीहरूले कम्पेरेटिभ एनालाइसिस अफ मुलुकी ऐन 1910 एन्ड मुलुकी ऐन 2020 भनेर डिस्कस गर्न गएको छ। फर्स्ट अफ अल आई एम टु थ्याङ्क सञ्चिता कोइकेल म्याम फर आवर वन्डरफुल स्लाइड्स। अब 1910 को मुलुकी ऐन यो दुवै विक्रम सम्वतमा छ है, तपाईहरु फेरि नझुक्किनु होला। 1910 भन्ने पनि विक्रम सम्वत, 2020 भन्ने पनि विक्रम सम्वत। अब 1910 को मुलुकी ऐन र 2020 को मुलुकी ऐनमा के फरक छ त भनेर डिस्कस गरौँ। फर्स्टमा छ द फर्स्ट रिटन एन्ड युनिफाइड कोड वाज एप्लिकेबल टु होल अफ द युनिफाइड मोडर्न नेपाल। 1910 को जुन मुलुकी ऐन छ त्यो भनेको एउटा युनिफाइड कोड थियो है। अब कोड भनेको के भन्दाखेरि जति पनि छरिएका कानुनहरू थिए त्यो छरिएर कानुनलाई संग्रह गर्ने कार्यलाई कोड भनिन्छ। र यो भनेको के गर्न सकिन्छ भन्दाखेरि फर्स्ट रिटर्न र युनिफाइड कोड थियो। किन भन्दाखेरि यहाँभन्दा अगाडि कुनै पनि कोडहरू बनेका थिएनन् भनेर हामीले डिस्कस गऱ्यौँ हैन। त्यसैले यो जुन छ यो 1910 को मुलुकी ऐन भनेको पहिलो रिटर्न र युनिफाइड कोड थियो, जुन भनेको होल हाम्रो जुन मोडर्न नेपाल थियो त्यो जम्मै नेपालभरिको जुन टेरिटरी छ त्यसलाई गभर्न गर्नको लागि भनेर बनाइएको थियो। भने जुन 2020 को मुलुकी ऐन छ त्यो भनेको सेकुलर र नन डिस्क्रिमिनेटरी ल थियो। सेकुलर भन्दा बित्तिकै धर्मनिरपेक्षता भनेर हामीले बुझ्न सक्छौँ। जुन यो 2020 छ त्यो भनेको फर्स्ट टाइम धर्मनिरपेक्षताको कुरा गरिएको थियो। अब हामीले अर्को के बुझ्नुपर्ने छ भन्दाखेरि जुन यो 1910 को मुलुकी ऐन छ त्यो भनेको हाम्रो सोसियो इकोनोमिक कन्डिसन अफ द कन्ट्रीमा बेस्ड थियो है। हाम्रो जुन यो समाजको कन्डिसन छ, जुन समाजको सिचुएसन छ त्यति बेला कस्तो थियो समाज भन्दाखेरि कास्ट बेस्ड चलन थियो हैन। कास्ट बेस्ड डिस्क्रिमिनेसनको चलन थियो त्यति बेलामा। अब हायर कास्ट लोअर कास्ट भनेर छुट्याइएको थियो। त्यो जुन छुट्याइएको समाज छ त्यही समाजको अनुसार लहरू पनि बनाइएका थिए। भने जुन 2020 छ त्यसले के गर्यो भन्दाखेरि इनिसिएटेड द प्रोसेस अफ मोडर्नाइजेसन एन्ड डेमोक्रेटाइजेसन इन पनिसमेन्ट सिस्टम। अब पनिसमेन्ट सिस्टममा पनि यसले के गर्यो भन्दाखेरि नयाँ रूप ल्यायो। अब कुन रूप ल्यायो भनेर हामीहरूले एकैछिन पछाडि छलफल गर्ने नै छौँ। अब मोडर्नाइजेसन कसरी ल्यायो त भन्ने कुरातर्फ लागौँ है। अब के पनि बुझ्न सकिन्छ भन्दाखेरि जुन यो 2020 सालको मुलुकी ऐन छ त्यसले कास्ट सिस्टमलाई एबोलिस गर्यो भनेर हामीले भनिसक्यो हैन। अब यो जुन 2020 सालको मुलुकी ऐन छ त्यो भनेको अब कन्स्टिट्युसनल मोनार्कीमा बेस्ड थियो त्यति बेलासम्ममा भनेर हामीले अब पहिला कन्स्टिट्युसनल लमा पनि पढियो। यसले ह्युमन राइट्सको प्रोटेक्सनको लागि धेरै लजहरू ल्यायो भनेर पनि हामीले पढियो हैन। अनि इक्वल राइट्स टु सन एन्ड डटर टु प्यारेन्टल प्रपर्टी भनेर पनि हामीले पढ्यो। यहाँभन्दा अगाडि अब हाम्रो जुन समाज थियो त्यो भनेको त अब हिन्दू धर्ममा बेस्ड थियो हैन। अनि डटरलाई प्रपर्टीको राइट थिएन भने 2020 मा चाहिँ डटरलाई पनि अब प्रपर्टीको राइट दिनुपर्छ भनेर ल्याइयो। अब ल्याए पनि अब बिस्तारै बिस्तारै यो डटरको राइट चाहिँ अब 35 वर्षका कन्डिसनहरू ल्याइयो। 35 वर्ष नागे पछाडि नपाइने ल्याइयो। फेरि त्यस पछाडि अब विवाहित छोरीले अंश पाउने अंश नपाउने कुराहरू ल्याइयो। अनि र ठिक छ छोरीहरू भनेको जन्मजाति अंशियार हुन्छन् तर विवाह गरे पछाडि फेरि रिटर्न गर्नुपर्छ भन्ने ल्याइयो। यस्तै यस्तै थुप्रै खालका यो एमेन्डमेन्टहरू त्यस पछाडि पनि भए हैन। अनि त्यस पछाडि चाहिँ अब छोरी पनि अब उत्तिकै समान हक हुने भनेर अब त्यो एमेन्डमेन्टहरू पनि भए, त्यतातिर नजाउँ। तर फर्स्ट टाइम सन र डटरको जुन प्यारेन्टल प्रपर्टी छ त्यसमा इक्वल राइट हुने भनेर यो 2020 मा नै आएको थियो। अनि अब यो जुन मोडर्नाइजेसन छ हैन त्यसमा किन आयो त भन्दाखेरि अब बिस्तारै बिस्तारै के भयो भन्दाखेरि मान्छेहरूमा चेतना फैलिँदै गयो हैन। बिस्तारै बिस्तारै के भयो भन्दाखेरि अब जुलाई 8 1920 एडीमा चाहिँ अब हाम्रो सती सिस्टम हटेको थियो। यो अब तपाईँलाई अब इङ्ग्लिस डेट दिँदा फेरि कन्फ्युज होला। नेपाली डेट भनेको 1977 हैन। 1910 मा अब मुलुकी ऐन आयो। अनि 1977 असार 25 मा के गरे भन्दाखेरि चन्द्र शमशेरले यो सती सिस्टमलाई हटाए हैन हो। अनि बिस्तारै बिस्तारै के भयो भन्दाखेरि त्रिचन्द्र कलेज त्यस पछाडि श्रेष्ठ पाठशालाको स्थापना हो। यस्तै गरेर के भयो भन्दाखेरि कसरी हुन्छ अब हाम्रो जुन समाज छ त्यो समाज भनेको चाहिँ बिस्तारै बिस्तारै पढ्ने त्यस पछाडि अनि बिस्तारै बिस्तारै चेतना स्तर उकास्ने हैन हो यस्तातर्फ लाग्यो। त्यसले गर्दा फेरि के भयो भन्दाखेरि समाजमा एउटा चेतना स्तर फैलियो हैन। अनि बिस्तारै बिस्तारै यो कास्टहरू भनेको यो त ओहो यो भनेको त मान्छेलाई डोमिनेट गर्नको लागि मात्र बनाएका रहेछन्, यो भनेको त डिस्क्रिमिनेटरी प्रोभिजन रहेछ, यो भनेको त ह्युमन राइट्सको अगेन्स्टमा रहेछ भन्ने कुराहरू जब आयो त्यस पछाडि जुन जयस्थिति मल्लले जुन 1380 देखि 1394 सम्ममा जुन तिनले जुन बनाएका थिए हैन यो जुन कास्ट बेस्ड डिस्क्रिमिनेसन गरेका थिए, मतलब तिनले त डिस्क्रिमिनेसन गरेका थिएनन्, तिनले त 64 वटा कास्टमा मात्र छुट्याइदिएका थिए हैन। डिस्क्रिमिनेसन त पछि पछि बिस्तारै भएको हो। यसलाई चाहिँ के गरियो भन्दाखेरि यो जुन कास्ट बेस्ड डिस्क्रिमिनेसन प्रिभेलिङ गरेको थियो नेपाली सोसाइटीमा यसलाई हटाउनु पर्छ भनेर केही पहलहरू भयो। हुन त यो हटेन हैन। बिस्तारै बिस्तारै अब अहिले आएर चाहिँ हट्यो।
अब त्यति बेला चाहिँ जे भए पनि अब कास्ट बेस्ड डिस्क्रिमिनेसनलाई इलिगल भनेर घोषणा गरिएको थियो। अब अर्को के छ भन्दाखेरि 1910 मा लायबिलिटी अफ द जेनरल पब्लिक। अब हामीले 1910 को मुलुकी ऐनलाई हेर्ने भने के पनि हेर्न सकिन्छ भन्दाखेरि त्यति बेला जुन जेनरल पब्लिक छ त्यसको पनि लायबिलिटी भनेर तोकिएको थियो। त्यति बेला के भनेको थियो भन्दाखेरि यदि तपाईँले कसैले क्राइम गरेको देख्नुहुन्छ र तपाईँले यदि रिपोर्ट गर्नु हुँदैन भने तपाईँ पनि सजायको भागीदार हुनुहुन्छ भनेर भनेको थियो। यदि तपाईँले अब कुनै ठाउँमा क्राइम भएको देखिरहनु भएको छ भने तपाईँले कसरी हुन्छ त्यो पुलिसमा रिपोर्ट गर्नुपर्छ भनेर त्यति बेला भनेको थियो भने अहिले चाहिँ जुन लायबिलिटी छ त्यो भनेको रङ डुअरलाई दिएको छ। जुन रङ गर्ने छ तिनीहरूलाई मात्र पनिसमेन्ट दिनुपर्छ भनेर भनेको छ। अब अर्को भनेको चाहिँ युनिफर्मिटी इन पनिसमेन्ट एकोर्डिङ टु कास्ट एन्ड जेन्डर हो। पहिलाको समाज कस्तो थियो भन्दाखेरि यही कास्ट बेस्ड डिस्क्रिमिनेसनमा आधारित थियो होइन हो। त्यसैले ती कास्ट बेस्डमै रहेर पहिला पनिसमेन्ट दिन्थ्यो भने अहिले के भयो भन्दाखेरि जुन सिभिरिटी अफ क्राइम छ, जुन गम्भीर्यता छ होइन, कतिको इनह्युमन क्राइम गरेको छ हो त्यसलाई हेरेर अहिले पनिसमेन्ट दिन्छ। अब पहिलाको जुन 1910 छ त्यो भनेको रिलेटिभली ह्युमन एन्ड प्रोग्रेसिभ थियो भने अहिले जुन छ त्यो भनेको एबोलिस्ट रिलिजियस ट्रेडिसनल क्रुल एन्ड इनह्युमन सिस्टम भनेर भन्न सकिन्छ। जुन पहिलाको सिस्टम थियो त्यो जुन अब रिलिजियसमा बेस थियो होइन वा भनौँ क्रुअल सिस्टम थियो वा इनह्युमन सिस्टम थियो त्यसलाई 2020 ले यो जम्मै प्रोभिजनहरू जुन क्रुअल सिस्टम थियो त्यसलाई खारेजी गरेको थियो। अनि पहिलाको जुन प्रोभिजन छ 1910 को मुलुकी ऐन त्यो भनेको प्रोहिबिटिभ एप्रोचेस टु क्राइम थियो भने अहिलेको भनेको प्युनिटिभ एप्रोच टु क्राइम छ। अब प्रोहिबिटिभ एप्रोच भनेको के हुन्छ भन्दाखेरि यदि कसैले चोरी गर्छ भने उसको हात काट्दिउँ, त्यस पछाडि उसको अब चोरी गर्नबाट उसलाई वञ्चित गरिदिउँ भने प्रोहिबिटिभ हो भने प्युनिटिभ भनेको के हो भन्दाखेरि उसलाई सजाय गर्ने। तर के गर्ने भन्दाखेरि त्यसको सजाय भनेको यस्तो होस् कि त्यसले चाहिँ फेरि समाजमा अर्को सजाय नगरोस् भन्ने हो। यसलाई म अलि राम्ररी बुझाउन कोसिस गर्छु। जस्तै जुन पहिलाको सिस्टम थियो त्यो भनेको रेट्रिब्युटिभ सिस्टम थियो होइन। त्यो भनेको के भन्दाखेरि जो क्राइम गर्छ त्यो मान्छेलाई खत्तम गरिदिनुपर्छ, बदला लिनुपर्छ, आई फर एन आई, टुथ फर टुथ पनिसमेन्टमा बेस थियो भने अहिलेको जुन सिस्टम छ होइन 2020 को जुन सिस्टम छ त्यो भनेको डिटरेन्स थ्योरीमा बेस थियो। यसले के भन्छ भन्दाखेरि जुन मान्छे छन् होइन त्यसले चाहिँ यदि क्राइम गर्छ भने त्यसको डर सृजना गरिदिनुपर्छ क्या। त्यसले यस्तो खालको इक्जाम्पल सेट होस् कि अब फेरि अरू जुन मान्छे छन् तिनीहरूले क्राइम गर्नबाट डराउन् होइन, फेरि पनि त्यो क्राइम रिपिट नहोस् भनेर त्यसमा भनिएको थियो है। त्यो हात काट्दिने भन्ने अब चोरी गर्ने त्यो भनेको डिटरेन्स थ्योरीमा आउँछ, त्यो अब अगाडि पनि पढाउँला होइन। भनेपछि तपाईँले अब के बुझ्नुपर्छ भन्दाखेरि पहिलाको जुन सिस्टम थियो त्यो भनेको चाहिँ जुन अब चोरी गर्छ भने चोरी गर्छ भन्दा फेरि घरिघरि यदि कसैले क्राइम गर्छन् भने उसलाई खत्तम गरिदिनुपर्छ, बदला लिनुपर्छ होइन, आई फर आई र टुथ फर टुथ हुनुपर्छ भनेर भनेको थियो 1910 ले। त्यस पछाडि अनि फेरि 2020 ले के भन्यो भन्दाखेरि होइन अब त्यस्तो खालको क्रुएल त हुनु हुँदैन, त्यस्तो अब एकदमै हार्स पनिसमेन्ट त हुनु हुँदैन, तर केसम्म पनिसमेन्ट गर्नुपर्छ भन्दाखेरि उसले चाहिँ एउटा इक्जाम्पल सेट होस् होइन, सकेसम्म चाहिँ अब उसको जुन पनिसमेन्ट छ त्यसलाई हेरेर अरूले रिपिट नगरून् भनेर 2020 मा भनेको थियो भने अहिलेको जुन अब अहिले जुन 78 साल छ अहिले चाहिँ कस्तो खालको सिस्टम छ भन्दाखेरि अहिले भनेको रिफर्मेटिभ वा प्रिभेन्टिभ एप्रोच भनेर पनि भन्न सकिन्छ। बदला लिने होइन कि कसरी हुन्छ त्यसको जुन क्राइम छ त्यसलाई प्रिभेन्ट गर्नुपर्छ भनेर अहिले जुन एप्रोच छ त्यो नयाँ किसिमले एप्रोच आएको छ। यसले के भन्छ भन्दाखेरि सोसाइटीमा केही एन्टी सोसियल एलिमेन्ट्सहरू हुन्छन् तर त्यो एन्टी सोसियल एलिमेन्टलाई टाढा राख्नुपर्छ, जस्तै प्रिजनमा राख्ने हुनसक्छ होइन, त्यसरी प्रिजनमा राख्नुपर्छ। र अर्को रिफर्मेटिभ भनेको के हो भन्दाखेरि जुन क्रिमिनलहरू छ तिनीहरूलाई पनि नयाँ तरिकाले जिन्दगी सुरुवात गर्ने मौका दिनुपर्छ भन्ने रिफर्मेटिभ एप्रोच पनि अहिले 78 सालमा आएर होइन, त्यो 78 सालमा आएर भन्दा पनि अब 72 सालको संविधान पछाडि अब यस्तै खालका एप्रोचहरू आएका छन् भनेर हामीले भन्न सकिन्छ। यो भनेको ह्युम्यानिटी बेस्ड एप्रोच हो होइन, जस्तै अब सुधार गृहको स्थापना, त्यस पछाडि सोसाइटीमा फेरि पुनर्स्थापना गर्ने होइन हो, यस्तै जुन प्रोभिजन छ त्यो भनेको चाहिँ रिफर्मेटिभ एप्रोच हुन्। अब हुन त एप्रोचेसहरू धेरै हुन्छन् होइन, तर मैले तपाईँलाई बुझाउनको लागि मेनली 4वटा एप्रोचहरूको डिस्कस गरेको थियो। अब क्राइम्स अफ मुलुकी ऐन 1910 र अनि मुलुकी ऐन 2020 मा डिस्कस गरौँ। अब 1910 मा कस्ता कुराहरूलाई क्राइम मानिन्थ्यो र 2020 मा कस्ता कुराहरूलाई क्राइम मानिन्थ्यो। अब 1910 मा पुटिङ चिलिज इन आइज हेर्नुहोस् है, अब आँखामा खुर्सानी दल्दिने कुराहरूलाई 1910 मा क्राइम मानिन्थ्यो भने
2020मा आएर फर्जरी वा भनौँ फल्स डकुमेन्ट बनाउनेलाई क्राइम मानिएको छ। अब 1900 मानिएको थियो भनौँ है, दुबईले मानिएको थियो भनौँ, किन भन्दा अब अहिले यो मुलुकी ऐन 2020 दुबई यो 1910 दुबई रिपिल भएको छ। अब 1910मा चाहिँ यो लुट्नुलाई 1910 र 2020 दुबईमा लुट्नुलाई यो अपराध नै मानिएको छ। अब चिटिङलाई पनि दुबईतिर अपराध मानिएको छ। थेफ्ट यतातिर चाहिँ अब थेफ्टलाई के गरेको छ भन्दाखेरि 1910मा थेफ्ट वा भनौँ चोरीलाई अपराध मानिएको छ भने थेफ्ट वा स्टिलिङलाई भनेर 2020मा पनि अपराध मानिएको छ। आर्सन आगो लागिलाई पनि दुवै ठाउँमा अपराध मानिएको छ। अब काउन्टर फेटिङ भनेको छ, काउन्टर फेटिङ भनेर किर्ते गर्ने, जालसाजी गर्ने, जाली डकुमेन्ट गराउने होइन, चाहे अब पासपोर्ट जाली गराउने होस् या जग्गा जाली गराउने होस् होइन, या आफ्नो लालपुर्जाहरू जाली गराउने होस् भने त्यो जम्मै जाली गराउनेहरू किर्ते गर्नेलाई चाहिँ दुबई ऐनले के भनेको छ भन्दाखेरि क्राइम हो भनेर डिक्लेयर गरेको छ। अर्को छ क्वाड्रप्ट भनेको जस्तै अब चौपाए हराएको तपाईँले पहिला पनि हेर्नुभएको छ भने होइन, अब पशुकरणी त्यस पछाडि चौपाए हराएको अनि जुन यो पशु छ त्यसलाई चाहिँ पब्लिकमा कुट्न नहुने भनेर त्यस्ता खालका प्रोभिजनहरू पहिला थिए होइन। अहिले पनि त्यो प्रोभिजनहरू 1910 र 2020 दुबईमा त्यो प्रोभिजनहरू छन्। अनि काउ स्लटर है, पहिला भनेको चाहिँ अब गौ हत्यालाई अपराध मानिन्थ्यो भने अब इलिगल डिटेन्सन भनेको के भन्दाखेरि बिना जुन हुन्छ नि, अब डिटेन्सन भनेको के भन्दाखेरि कसैलाई डिटेन गर्ने, अनि इलिगल भनेको के भन्दाखेरि यदि कसैले अब त्यसैकै यत्तिकै यदि 24 घन्टाभन्दा पछाडि अब थुनामा राख्न नहुने जस्ता प्रोभिजनहरू तपाईँले सुन्नुभएको होला होइन। यदि कसैले यत्तिकै जेलमा राखेको छ भने त्यसलाई पनि अपराध मानिन्छ। अनि 24 घन्टा पछाडि कोर्टमा पुर्याउनु पर्ने, आफूले चाहेको वकिलहरू दिनुपर्ने होइन, वकिलसँग सम्पर्क गराउनु पर्ने, अनि फ्यामिलीसँग सम्पर्क गर्न दिनुपर्ने, अनि के को लागि किडन्याप भएको त्यो गर्नुपर्ने, के अरे कारण खुलाइदिनु पर्ने होइन। तर यो विदेशी हकमा चाहिँ लागू हुने छैन। यस्तै खालका प्रोभिजनहरू तपाईँले सुन्नुभएको होला होइन। हो यो इलिगल डिटेन्सन जुन छ यो भनेको त्यति बेलामा चाहिँ इलिगल डिटेन्सन गर्नु हुँदैन भनेर 2020मा पनि यो प्रोभिजनहरू थियो। अब किडन्यापिङ, एडप्सन र अनि होस्टेज टेकिङलाई पनि 2020मा आएर के गरेको छ भन्दाखेरि क्राइमको रूपमा डिक्लेयर गरिएको छ। अब किडन्यापिङ भनेको त तपाईँलाई थाहा छँदैछ होइन, कसैले अब के गर्ने भन्दाखेरि गर्ने के अरे अब ललिपपको अब लालच दिएर हुन्छ कसरी हुन्छ किडन्याप गर्ने, त्यस पछाडि अनि ऱ्यान्सम माग्ने होइन। अब यो होस्टेज टेकिङ भनेको चाहिँ के भन्दाखेरि बन्धक बनाउने है। अब किडन्यापिङ भनेको पनि अब कसैले लाने बन्धकै बनाउने जस्तै हो, होस्टेज टेकिङ भनेको पनि बन्धक बनाउने हो भने यो दुईटामा के डिफ्रेन्स छ त भनेर तपाईँले सोच्नु भएको होला होइन। के डिफ्रेन्स छ भन्दाखेरि किडन्यापिङ भनेको यसो ठ्याक्क अब बुझ्ने कोसिस गर्नुलाई, किडन्यापिङमा के हुन्छ भन्दाखेरि कोही मान्छे जान्छ, त्यस पछाडि थाहा नहुने गरेर 81 होइन उसले के गर्छ किडन्याप गर्छ होइन। अब नसालु पदार्थहरू खुवाएर होला या उसलाई 81 अब गाडीमा हालेर होला होइन, कसरी हुन्छ किडन्याप गरेर लग्छ। त्यस पछाडि के गर्छ भन्दाखेरि उसलाई चाहिँ फिरौतीहरू माग्छ भने होस्टेज टेकिङ भनेको के हो त भन्दाखेरि बन्धक बनाउने काम हो। त्यो भनेको के भन्दाखेरि कसैलाई बन्धक बनाएर आफ्नो जुन डिमान्डहरू छ त्यो फुलफिल गर्ने काम हो। जस्तै अब टेररिस्टहरूले पनि गर्छ नि होइन, कसैलाई बन्धक बनाउँछ नि, त्यस पछाडि अनि पुलिसलाई चाहिँ ल अब हाम्रो मागहरू पुरा गर्नुहोस् नत्र भने म मारिदिन्छु, यस्ता खालका कुराहरू गर्छ नि, हो त्यो बन्धक बनाउने हो। अब यसको एकदमै सिम्पल इक्जाम्पल दिन्छु। यदि तपाईँहरूले पहिला अब उडान भनेर एउटा सिरियल हेर्नुभएको थियो भने होइन, कलर्समा आउँथ्यो धेरै अगाडि, अब अहिले त आउँछ आउँदैन थाहा छैन। त्यसमा के हुन्थ्यो भन्दाखेरि त्यो सिरियलमा चाहिँ एकजना सानी केटीलाई जब बुबा आमाले त्यो मालिकलाई के गर्न सक्दैनन् भन्दाखेरि मालिकबाट जुन लिएको पैसा छ जब तिर्न सक्दैनन् तब आफ्ना छोरीलाई त्यहाँ बन्धक भनेर बन्धुवा मजदुर भनेर बनाउन छोडिदिन्छन्। त्यस पछाडि त्यो जुन मालिक छ उसले चाहिँ त्यो छोरीलाई बन्धक बनाएर राख्छ होइन, त्यो अनि बन्धक बनाएर चाहिँ सबै कामहरू लगाउँछ। त्यस पछाडि अनि जुन अर्को छन् जुन बाबुआमा छ तिनीहरूबाट चाहिँ पैसा असुल नभइन्जेलसम्ममा छोरीले बन्धक बनाएर राख्छ होइन। त्यो भनेको पनि एउटा टाइप अफ होस्टेज टेकिङको रूपमा लिन सकिन्छ। अब अर्को भनेको हट वा ब्याट्री छ। हट वा ब्याट्री भनेको दुवै टाइममा यो 1910 र 2020 दुबईमा यसलाई के मानिएको छ भन्दाखेरि क्राइम मानिएको छ। अब यो भनेको अब जुन हट वा भनौँ ब्याट्री छ, हट भनेको त अब कसैलाई अहिले चाहिँ अब ग्रेभियस हट र नर्मल हट भनेर तपाईँले 4th सेममा पनि पढ्नुपर्ने हुन्छ होइन। अब ग्रेभियस हट भनेको चाहिँ एकदमै अब अङ्गभङ्ग फुटाउने, कसैलाई अपाङ्ग गर्ने गरेर अब यदि कसैलाई कुटपिट गरिन्छ भने त्यो ग्रेभियस हट, र नर्मल हट भनेको यतिकै कुटपिट गर्ने, त्यो अब तपाईँले डिटेलमा पढ्नुपर्ने हुन्छ। अब हट वा भनौँ ब्याट्री यसलाई पनि पहिला के गरिएको थियो भन्दाखेरि यो क्राइमको रूपमा लिएको थियो। अब हट वा भनौँ ब्याट्री यो भनेको अब रेकलेसनेसको लागि मतलब
नेग्लिजेन्सले गर्दा पनि हुनसक्छ, रेकलेसनेसले गर्दा पनि हुनसक्छ होइन, वा इन्टेन्सनली जानी पनि यो हुनसक्छ। ब्याट्री भनेको यो भनेको अरूलाई ड्यामेज गर्ने होइन, अरूलाई ड्यामेज गर्ने, अरूको प्रपर्टी वा मान्छेलाई ड्यामेज गर्ने काम हो होइन। जस्तै अब कसैलाई ढुङ्गाले हान्ने होइन, वा भनौँ अब मैले जानी होइन भने अब क्याम्पसमा मैले के गर्दै थिएँ भन्दाखेरि बाइक कुदाउँदै थिएँ। त्यस पछाडि बाइक कुदाउँदै के भयो भन्दाखेरि मैले व्हिली गर्दै थिएँ, व्हिली गर्ने बेला कोही मान्छेले लाग्यो होइन भने त्यो पनि के भयो भन्दाखेरि ब्याट्रीभित्र पर्ने भयो। अब अर्को छ होमिसाइड र एभर्सन, यो पनि दुवैतिर क्राइम मानिएको थियो। होमिसाइड भनेको अब मान्छेलाई हत्या गर्ने भयो भने, एभर्सन भनेको तपाईँलाई थाहा छँदैछ। अब ह्युमन ट्राफिकिङ भनेको अब सेपरेट चाइल्ड एन्ड मदर भनेर भनेको छैन, त्यो भनेको अब ह्युमन ट्राफिकिङ गर्नेलाई पहिला पनि के भन्थ्यो भन्दाखेरि क्राइमको रूपमा लिन्थ्यो भने अहिले पनि क्राइमको रूपमा लिन्छ। अब मेडिकल ट्रिटमेन्ट भइहाल्यो, यो भनेको के भन्दाखेरि यदि कसैले अब इल ट्रिटमेन्ट दिन्छन् होइन, यदि जानी कसैले अब विष खुवाउँछन् या जानी इल ट्रिटमेन्ट गर्छन् भने त्यसलाई क्राइमको रूपमा लिन्छ। अर्को भनेको चाहिँ इन्टरकास्ट सेक्सुअल रिलेसन हो। यसमा चाहिँ के जान्नुपर्ने कुरो के छ भन्दाखेरि पहिला भनेको चाहिँ अनुलोमा प्रतिलोमा हायर कास्ट टु लोवर कास्ट सेक्सुअल रिलेसन राख्ने वा लोवर कास्ट टु सेक्सुअल हायर कास्टसँग सेक्सुअल रिलेसन राख्ने, त्यो आधारमा पनिसमेन्ट दिन्थ्यो भने अहिले चाहिँ के छ भन्दाखेरि इन्टेन्सन अफ सेक्सलाई पनि के गरिन्छ भन्दाखेरि त्यसलाई क्राइमको रूपमा लिन्छ। जस्तै अब इन्टेन्सन अफ सेक्स भन्नाले के पनि बुझिन्छ भन्दाखेरि जस्तै कसैले अब माथि शरीरमा हेर्ने होइन, नराम्रो दृष्टिले हेर्ने, माथि अब जिउ माथिदेखि तलसम्म हेर्ने हो, यस्तो जुन इन्टेन्सन अफ सेक्स छ हो यसलाई पनि अहिले क्राइमको रूपमा लिन्छ। जुन 2020 छ त्यसले चाहिँ त्यस्तो बनेको थियो। अब पहिला 1910मा र अहिले दुबईमा रेपलाई त अब अहिले पनि लिन्छ। अनि अननेचुरल सेक्सुअल अफेन्सेस, अब अननेचुरल भनेको त अप्राकृतिक मैथुन होइन, जस्तै अब पशुकरणी भयो। त्यस पछाडि अब अननेचुरल सेक्सुअल अफेन्सेस भनेको चाहिँ जुन नेचुरल तरिकाले होइन कि अरू तरिकाले के, जस्तै अब ओरल सेक्स हुनसक्छ, एनल सेक्स हुनसक्छ होइन, नेचुरल्ली होइन कि अरू भजाइनल सेक्सलाई छाडेर अन्य टाइपका सेक्सुअल अफेन्सेस जुन छन् हो, यो अफेन्सेस अरू टाइपका अननेचुरल सेक्सुअल अफेन्सेस वा भनौँ अरू टाइपका सेक्सुअल अफेन्सेसहरूलाई अननेचुरल सेक्सुअल अफेन्सेस भनेर दुवै ठाउँमा लिएको छ। अब जुन अर्को ग्याम्लिङ छ, यो ग्याम्लिङलाई पनि पहिला यो दुवै ठाउँमा के गरिएको छ भन्दाखेरि क्राइमको रूपमा लिएको छ। अर्को छ के छ टचिङ इन्ट्रिङ इन्टु द हाउस अफ हायर क्लास। पहिला के थियो भन्दाखेरि यदि कुनै लोवर क्लासको मान्छेले हायर क्लासको मान्छेलाई छुन्छ वा घरभित्र छिर्छ भने त्यसलाई क्राइमको रूपमा लिन्छ भने अहिले ठ्याक्क उल्टो छ। मतलब 2020 मा फेरि ठ्याक्क उल्टो भयो। यदि कसैले अनटचेबिलिटी गर्छ भने त्यसलाई क्राइमको रूपमा लिन थाल्यो। अब पहिला भनेको डिफेमेसन, पहिला पनि डिफेमेसन यदि कसैले क्यारेक्टरको बारेमा क्वेसन उठाउँछ भने त्यसलाई क्राइमको रूपमा लिन्थ्यो र त्यो 2020 मा पनि लिने गरेको छ। डिफेमेसन भनेको तपाईँहरूलाई मैले पटक भन्ने गरेको छु, कसैको सामाजिक निन्दा गर्ने या कसैको जुन क्यारेक्टर छ क्यारेक्टरप्रति औँला उठाउने होइन, यो मान्छे त यस्तो उस्तो भनेर होइन नभएका कुराहरू गरिदिने, गाली बेइज्जती गर्ने हो, यस्ता कुराहरू भनेको डिफेमेसनतिर पर्छन्। यो भनेको नैतिक पतन गरिदिने कुरा हो होइन, यस्तो गर्नु हुँदैन कुनैमा पनि। अब पहिला जुन 1910 छ यसले स्टिलिङ गर्ल एन्ड म्यारिङ विदाउट कन्सेन्ट है, कुनै पनि गर्ललाई चोर्ने त्यस पछाडि नै बिना कन्सेन्ट विवाह गर्नुलाई के भन्दाखेरि क्राइमको रूपमा लिएको थियो भने अहिले चाहिँ बाइगेमीलाई क्राइमको रूपमा 2020 कोले बाइगेमीलाई क्राइमको रूपमा लिएको छ, देख्न सकिन्छ। अब पनिसमेन्ट कस्तो थियो भन्दाखेरि पहिला 1910 ले चाहिँ क्यापिटल पनिसमेन्ट दिन्थ्यो भने 2020 ले क्यापिटल पनिसमेन्टलाई खारेजी गरेको थियो। अब पहिला कास्ट बेस्डमा पनिसमेन्ट दिन्थ्यो भने क्राइमको अब कतिको गम्भीर क्राइम छ त्यसलाई हेरेर 2020 मा पनिसमेन्ट दिन थालियो। अनि क्राइम डाइज विथ क्रिमिनल भन्ने कुरा इज नट एप्लिकेबल इन क्राइम। अब यसले के भन्छ भन्दाखेरि जुन यो क्राइम डाइज विथ क्रिमिनल छ यो भनेको चाहिँ सबै क्राइमहरूमा एप्लाई हुँदैन भनेर यसले भन्न सकिन्छ होइन। भने जुन 2020 छ यसमा चाहिँ क्राइम डाइज विथ क्रिमिनल भन्ने जुन कन्सेप्ट छ यसलाई सर यो ठ्याक्क उल्टो लेखिएछ होला होइन। 1910 मा के थियो भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ त्यति बेलामा अब क्यापिटल पनिसमेन्ट थियो भने पछाडि त्यति बेला चाहिँ क्राइम डाइज विथ क्रिमिनल भन्ने जुन कन्सेप्ट छ त्यसलाई लिन्थ्यो होइन। अब यो मान्छेलाई कसरी हुन्छ अब मारिदिए पछाडि त क्राइम नै सकिन्छ भने अहिले चाहिँ जुन 2020 छ त्यसमा चाहिँ यो क्राइम डाइज विथ क्रिमिनल भनेको सबैमा एप्लाई हुँदैन भन्ने यो यताको उता भएछ है, सच्याएर बुझ्नु होला। अब फाइन र इम्प्रिजनमेन्टको प्रोभिजन त दुवैमा छ।
अनि अर्को भनेको रेट्रिब्युटिभ हो। यो रेट्रिब्युटिभ र डिटरेन्समा के फरक छ भन्दाखेरि रेट्रिब्युटिभ भनेको चाहिँ आई फर आई, टुथ फर टुथ होइन। यदि कसैलाई यदि मार्छ भने उसलाई मारिदिनुपर्छ, त्यस्तो खालको जुन पनिसमेन्ट सिस्टम छ त्यो भनेको रेट्रिब्युटिभ हो भने जुन डिटरेन्स फिलोसफी छ त्यसले के भन्छ भन्दाखेरि पनिसमेन्ट त दिनुपर्छ तर त्यस्तो साह्रो हार्स पनिसमेन्ट दिनु हुँदैन, जे गर्यो उसैको लागि होइन। मतलब अब यदि कसैले चोरी गर्छ भने हात काटिदिने होइन कि, चोरी गर्छ भने उसलाई दण्ड सजाय दिन सकिन्छ नि त, उसलाई एउटा इक्जाम्पलको रूपमा सेट गर्न सकिन्छ नि त। यदि कसैले मर्डर गर्छ भने उसलाई मार्ने होइन कि, उसलाई मृत्युदण्ड दिने होइन कि, उसलाई अब 20 वर्षको लागि जेल सजाय गर्न सकिन्छ नि त। वा भनौँ अब जेल सजाय, यो फेरि जेल सजाय गर्ने भन्दा बित्तिकै अब प्रिभेन्टिभ एप्रोचमा पनि आयो होइन। तर मेनली के भन्न खोजेको भन्दाखेरि डिटरेन्स थ्योरीले के भन्छ भन्दाखेरि कसरी हुन्छ इक्जाम्पल सेट गरौँ क्या, कसरी हुन्छ त्यो क्राइम जुन छ त्यो भनेको फेरि पनि रिपिट नहुने गरेर एउटा पनिसमेन्ट दिउँ भन्ने जुन सिस्टम छ त्यो भनेको 2020मा थियो। भने रेट्रिब्युटिभ भनेको त आई फर आई, टुथ फर टुथ, यो हामीले पहिल्यैदेखि देखिरहेको त्यो भनेको 1910मा थियो। अब 1910को डिस्क्रिमिनेटरी पनिसमेन्ट थियो होइन। अब अलि के पनि भन्न सकिन्छ भन्दाखेरि अलि हायर कास्टलाई चाहिँ कम, सेम क्राइमको लागि क्या कम पनिसमेन्ट दिने, लोवर कास्टलाई एकदमै धेरै पनिसमेन्ट दिने, अनि सेमको लागि होइन अब महिलालाई कम पनिसमेन्ट दिने, पुरुषलाई बढी दिने। वा भनौँ न अब यदि महिलाले कसैलाई मार्ने बेलामा चाहिँ महिलालाई नदिने, मतलब मृत्युदण्ड नदिने, त्यस पछाडि पुरुष पनि अब ब्राह्मणलाई नदिने, त्यस पछाडि जुन त्यो अब जुन राजाका फ्यामिलीहरू छन् होइन त्यो राजाका खानदानहरूलाई नदिने भने अरूलाई दिने, त्यस्तो खालको सिस्टम थियो। भने अहिले के आयो 2020मा के आयो भन्दाखेरि इक्वालिटी बिफोर लको आँखामा जम्मै समान हुन् भनेर जुन इक्वालिटी बिफोर ल छ त्यो प्रिन्सिपललाई फलो गरियो। अब पहिला 1910मा चाहिँ एकदमै हाइएस्ट डिग्री अफ पनिसमेन्ट भनेको क्यापिटल पनिसमेन्ट थियो भने जुन 2020 छ त्यसमा चाहिँ हाइएस्ट डिग्री अफ क्यापिटल भनेको 20 वर्षको लागि जेल सजाय अनि कन्फिस्केसन अफ प्रपर्टी सर्वस्व थियो। अब यति नै थियो। अब 20 मिनटको भिडियो भइसकेको छ, अब धेरै लामो नगरौँ। अब भोलि हामीहरू चाहिँ जुन यो 1910को मुलिकेन छ र 2020को मुलिकेन छ, यो भनेको अब मेनली डिफ्रेन्सेसहरू हो होइन। तपाईँले 10 मार्क्सको क्वेसन आउनसक्छ भनेर यो एकदमै डिटेलमा हामीहरू अर्को भिडियोमा गर्छौँ। अब तपाईँसम्मको लागि बिदा दिनुहोस्। आशा छ तपाईँलाई भिडियो मन पऱ्यो। यदि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु। फेरि अर्को भिडियोमा भेट्न तपाईँसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।